देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सङ्गीत प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुशीर भण्डारीको नमस्कार। यति बेला विश्व नै कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट गुज्रिरहेको छ। हजुरहरू स्वस्थ रहनुहोला। प्यारा सङ्गीत प्रेमी दर्शकवृन्द, हजुरहरूले फोटो फिल्ममा गीतलाई दिनुभएको मायाप्रति हामी धेरैभन्दा धेरै आभारी छौँ। गीतको सफलतासँगै धेरैले यसको म्युजिक ट्र्याकको माग गर्नुभएको छ। आज हामी यो भिडियोमा फोटो फिल्ममा गीतको म्युजिक ट्र्याक लिएर उपस्थित भएका छौँ। अब तपाईँले फोटो फिल्ममा गीत आफ्नै घरमा बसेर मजाले गाउन सक्नुहुन्छ। गीत गाउने मात्रै होइन, नव प्रतिभाहरूलाई हौसला दिनका लागि हामीले उत्कृष्ट गायन गर्ने महिला र पुरुषलाई 5,000 उपहारको पनि व्यवस्था गरेका छौँ। तर त्यसको लागि तपाईँले पुरा गीत गाएर तल दिइएको जिमेल एड्रेसमा हामीलाई गीत सेन्ड गर्नुपर्छ। उत्कृष्ट मध्ये एक महिला र एक पुरुषको गीतलाई हामी पुरस्कृत गर्नेछौँ। त्यस्तै हामीले फोटो फिल्ममा कभर भिडियो कम्पिटिसन पनि राखेका छौँ। हजुरहरूले फोटो फिल्ममा गीतमा मनछुने भिडियो बनाएर सोही जिमेल एड्रेसमा हामीलाई पठाउन सक्नुहुनेछ। कभर भिडियो कम्पिटिसनमा विजेता बन्नेलाई हामी फोटो फिल्ममा 2 कलाकारको रूपमा लिनेछौँ। यदि तपाईँ प्रतिस्पर्धामा भाग लिन चाहनुहुन्छ भने चाहिँ आफूले म्युजिक ट्र्याकमा गाएको गीत, बनाएको कभर भिडियो हामीलाई अनिवार्य रूपमा हाम्रो जिमेल एड्रेसमा पठाउनु होला है। जिमेल एड्रेसमा प्राप्त नभएका भिडियोहरूलाई हामी यस प्रतियोगितामा सामेल गर्ने छैनौँ। तपाईँले पठाउनु भएको गीत र भिडियो उत्कृष्ट भएको खण्डमा हामी नयाँ नयाँ न्युज नेपालबाट अपलोड पनि गर्नेछौँ। यदि प्रतिस्पर्धामा भाग लिन चाहनुहुन्न भने स्वस्फूर्त रूपमा गीत गाउन सक्नुहुन्छ र भिडियो बनाउन सक्नुहुन्छ, हामीलाई नपठाउँदा पनि हुन्छ। आउनुहोस् फोटो फिल्ममा गीत फेरि एकपटक गर्नुहोस्। त्यसको लागि हामीले कमेन्टमा लिङ्क पिन गरेर राखेका छौँ अनि डिस्क्रिप्सनमा पनि भिडियोको लिङ्क राखेका छौँ। एकपटक फेरि हेरेर अब भने चाहिँ म्युजिक ट्र्याकमा गीत गाउन तयार हुनुहोस्।